बढेकोले गर्दाखेरि चाहिँ अनि यहाँसम्म आइपुगेको छ। अहिले चाहिँ देख्नु हुँदैन छ फ्लाइओभर यहाँनिर चाहिँ एकदम स्पेसल सेल्सहरू सरी एकदम चिसो भएको कारणले गर्दा यहाँनिर चाहिँ सेल्सहरू राम्रो हुँदो रहेछ। चिसोले मेरो नाकहरू माथि सेल्सहरू राम्रो हुन्छ हाम्रो चाहिँ साथीभाइहरूको सेल्स बनेको हुँदैछ। What is that? Jellyfish? Jellyfish is in there. Don't know there's a jellyfish. Say hi. Say hi. Nikita. Nikita. ताली खानु हुँदैन यो त जेलीफिस हो कि ओभर रहेछ। आइज ताली आइज ताली ताली निकिता खुसी भइरहेछ।
weather plus dami view. Lagi mo